Welcome back to MedVIDz Nepal. So, तपाईहरुको प्रतीक्षा अब समाप्त भएको छ र MEC ले आज प्रिनोमिनेसन लिस्ट निकालिसकेको छ। सो ब्याचलर लेभलको छात्रवृत्ति तर्फ अथवा तथा विदेशी तर्फको म्याचिङ हुने सिटमा प्रिनोमिनेसन सम्बन्धी सूचना and you can see the date at now अब कतिले चाहिँ अब सोधिरहनु भएको छ पेइङ को लागि हो कि होइन। सो क्लियरली यु क्यान सी नो पेइङ को लागि अहिले लिस्ट आको छैन र यो सँग रिलेटेड तपाईको क्वेरीहरु हामीले अहिले एड्रेस गर्ने छौं भिडियोको एन्डतिर। बट बिफोर दैट तपाई पेइङ को हुनुहुन्छ अथवा जुनसुकै सीट को हुनुहुन्छ जुनसुकै प्रोग्राम को हुनुहुन्छ प्लिज यसमा केही प्वाइन्टहरु रहेका छन् जुन तपाईहरुले पनि फलो गर्नु पर्ने छ। सो स्टे अलर्ट, एकदमै एक-एक शब्दलाई ध्यान दिएर सुन्नु होला। वी विल ट्राई टु एड्रेस मैक्सिमम अफ द पोसिबल सिचुएशन्स हियर र अब अगाडि बढौं। सो यु क्यान सी यहाँ निर अब नोटिस आयो, देन आफ्टर अब यहाँ निर सूचीकृत पारिएको प्रिनोमिनेसन लिस्टमा परेको स्टुडेन्टहरुले आफू के कस्तो गर्न रहेको जानकारी गराउनु पर्ने छ र तल निर्देशन दिएको छ जुन चाहिँ अनिवार्य रूपमा पालना गर्नु पर्ने छ। सो फर्स्ट पोइन्टमा क्लियरली दे हैव स्टेटेड कि यो दिन भित्र सो भदौ 31 5 बजे साँझ भित्र समय 5 पीएम भित्र चाहिँ असहमत भए सो को जानकारी अनिवार्य रूपमा आयोगलाई आफ्नो अनलाइन प्रोफाइल मार्फत दिनु पर्ने छ। कतिले सोधिरहनु भएको छ कसरी जानकारी दिने त। सो यु क्यान सी अनलाइन प्रोफाइल मार्फत बी भेरी क्लियर विथ दैट र अब कुनै एक सीट मात्र पूर्व मनोनयन भएको उम्मेदवारले तोकिएको समय अवधि भित्र कुनै जानकारी नगराएमा प्रिनोमिनेसनको लिस्ट तपाईको जुन आएको छ त्यो स्वतः स्वीकार मानिनेछ। सो जम्मा एउटा स्ट्रीममा हुनुहुन्छ है, इफ यु आर लाइक हैव सेलेक्टेड ओन्ली वन स्ट्रीम र एउटा मात्र कलेज अब तपाईले फिक्स गरिसक्नु पाइसकेकोमा खुसी हुनुहुन्छ, जानकारी गराउनु पर्दैन। म यदि चाहियो म यसमै खुसी छु भने। बट इफ यु वान्ट टु डिनाई अथवा इफ यु आर लिस्टेड इन मल्टिपल सब्जेक्ट्स मल्टिपल स्ट्रीममा देन यु हैव टु लाइक इन्फर्म MEC, नत्र भने कुनै पनि कार्यक्रममा सीटमा मनोनयन हुने छैन। सो प्लिज है कुनै पनि सीटमा नोमिनेसन नहुन सक्छ। सो यु मे लूज योर सीट बिकज मल्टिपल सीटमा चाहे BDS होस् BPH होस् BSC नर्सिङ BPT कुनैमा पनि तपाईमा नामहरु आएका छन् र एउटा सीट चाहेकोमा जानकारी गराउनु भएन भने यु विल लूज योर ऑल द सीट्स। सो स्टे अलर्ट फर दैट। अब त्यो जानकारी कसरी गराउने भन्दाखेरि इन्स्ट्रक्सन के रहेको छ त, पासवर्ड आउने छ, क्यान्डिडेट विल गेट द पासवर्ड, देन आफ्टर तपाईले वेबसाइटमा भिजिट गर्नु पर्ने छ, देन ब्राउज गर्दै चेक योर स्टेटस एज युजुअल यु हैव डन एन्ड यु हैव बीन डुइङ इट लेटली भेरी अफन। छिनछिनमा तपाईले यो चेक गरि नै रहनु भएको थियो होला। एनीवेज त्यसपछि सेट नोमिनेसन भनेर अप्सन आउने छ र एक्सेप्ट अथवा विथड्र को बटन आउने छ र रेडियो बटन त्यहाँ साइन हुने छ अथवा यसरी लेखिएकै हुने छ होला। सो त्यसमा क्लिक गरेर तपाईले आफूले एक्सेप्ट गर्नुभयो अथवा विथड्र गर्न चाहनुहुन्छ जानकारी गराउनै पर्ने छ अवश्य पनि। र अब थर्ड पोइन्ट चाहिँ वी थिंक MEC ले कतै हाम्रो भिडियो पनि त हेरेको होइन नि, बिकज इन आवर लास्ट भिडियो वी हैव कम्प्लेन्ड कि MEC ले कुनै पनि कुरा किन क्लियरली लेखेको छैन बिकज विथड्रवल सम्बन्धी कति धेरै इशु थियो, कतिको दिमागमा त यो पनि चलिरहेको थियो कि ओहो सीट नै जान्छ कि क्या हो, अब म्याचिङ बडै आउट हुने कि के हो भनेर। बट वी क्ल्यारिफाइड यु, वी एनालाइज्ड एभ्रीथिङ एन्ड वी इन्फर्म यु कि नो विथड्रवल भनेको जस्ट डिनायल जस्तै नै हो। र विथड्रवल गरेपछि यसमा क्लियर रूपमा के देखाइएको छ त यस यो लिस्ट र यो नोटिसमा चाहिँ यु क्यान क्लियरली अन्डरस्ट्यान्ड हियर कि स्कलरशिपमा मात्र अब कोही हुनुहुन्छ जस्तै कुनै कोटाबाट स्कलरशिप पाउनु भएको स्टुडेन्ट हुनुहुन्छ भने त्यो स्कलरशिप विल गो र तपाई अब पेइङमा मात्र पढ्न पाउनु हुनेछ। सो यदि तर तपाईले असहमति पनि नजनाउने तर मनोनयन भएको सीटमा भर्ना पनि नगर्ने हो भने यस वर्षको कुनै पनि सीट तपाईले पाउनु हुनेछ चाहे पेइङ चाहे स्कलरशिप। तर विथड्र गर्नुभयो भनिएको समयमा देन डेट पनि फेरि क्लियरली नोटिस गरिएको छ है। प्लिज नोटिस चाहिँ एकदम ध्यानले यो डेट नोट गर्नु होला। भदौ 31 5 बजे भित्र साँझ 5 बजे भित्र सहमति जनाउनु पर्ने छ। सो प्लिज है र यदि तपाईले विथड्र गर्नुभयो भने तपाईको स्कलरशिप सूचीबाट स्वतः हट्ने छ। सो योर लिस्ट विल बी लाइक आफै पनि अब आउट हुनु हुनेछ तपाई चाहिँ र लिस्ट चेन्ज हुनेछ र सोही कार्यक्रमको सशुल्क तथा अर्को यो पेमेन्ट प्रोग्राम जुन चाहिँ हामीले विथड्रवल भन्ने भिडियोमा एकदम मज्जाले डिटेलमा एनालाइसिस गरेका छौं। So in short यहाँसम्म के बुझ्न सकिन्छ भन्दाखेरि you got your list first step. Second मा now अब आफू कुन stream मा रहेको छु हेर्ने कुन अब यो विगतको अब यो जुन अब के अब आगामीको 3 दिन जुन हामीले पाएका छौं त्यसमा think कि अब म कुन कोर्स पढ्न चाहन्छु then fix one seat. Then third मा अब आफ्नो त्यही नोटिस माथि अनुसार वेबसाइट मा जाने प्रोफाइल मा जाने चेक योर स्टेटस गर्दै एक्सेप्ट और विथड्र भनेर रेडियो बटन को साइन हुनेछ त्यनीर गएर जानकारी गराउने सो यो थर्ड स्टेप भयो एन्ड देन आफ्टर इफ यु विथड्र स्कॉलरशिप हुनुहुन्छ भने तपाईले अब पेइङ मात्र पाउनु हुनेछ सो दिस इज मोस्ट इम्पोर्टेन्ट थिंग यु मस्ट अंडरस्ट्यान्ड र अब फोर्थ पोइन्ट को कुरा गर्दाखेरि फोर्थ पोइन्टले के भन्न खोजेको छ भन्दा You can very clearly see these. यानी रब एकदम मजाले चाहिँ स्पष्ट पारिएको छ कि if like you have to like पहिला त यो लिस्ट हेरि हालम है त हामीले यहाँ के गर्नु पर्छ भन्दाखेरि you have to follow this schedule. यसमा चाहिँ एकदम ध्यान दिनु होला स्टार्ट कहिलेबाट हुन्छ भन्दा 29 भाद्र 10 am बाट स्टार्ट हुनेछ आफ्नो प्रिनोमिनेसन को एक्सेप्ट अथवा विथड्र गर्ने बटन शेड्युल यो रहेको छ देन 31 भाद्र 5 pm सम्ममा चाहिँ यो क्लोज हुनेछ सो यो टाइम फ्रेम मा एकदम ध्यान दिएर आफू सोच्नु होला एनालाइज गर्नु होला सबै कुरा बुझ्नु होला कि मलाई कुन स्ट्रीम अथवा कुन कलेज अथवा कुन सीट र ध्यानले एकदम बुझेर विथड्र गर्नु पर्ने छ र फोर्थ पोइन्टमा एकदम क्लियर छ कि यदि असमर्थ जनाई मनोनयनबाट नाम हट्यो सो प्रिनोमिनेसन को त्यनीर हामीले भन्यौ तपाईले सिलेक्ट र विथड्र गर्नुभयो त्यसपछि तपाई एउटा नोमिनेटेड लिस्ट आउनेछ अथवा म्याच गरिएको लिस्ट आउनेछ र अहिलेको प्रिनोमिनेसन लिस्ट बाट यदि के विद्यार्थीहरुले जस्तै डिनाइ गर्नुभयो जस्तै बीएएमएस मा सीटहरु खाली हुन सक्छन् नर्सिङ मा सीटहरु खाली हुन सक्छन् सो यसरी कुनै अब आफ्नो र्यांक सपोज 101 कोले यदि हेर्नुहोस् नोमिनेसन लिस्टमा नाम पाएको छ भने मेबी देयर इज योर चान्स 100 र्यांक वाला अथवा 95 र्यांक तलमाथि 5 जना सम्मले हेर्न सक्नु हुनेछ सो दैट के थाहा तपाईको पनि प्रोबेबिलिटी छ कि अथवा एमबीबीएस मै पनि कसैले कुनै कलेज आफू नपाएको मन छोडेर पनि पेइङ मा जाने पनि कति जना हामीले हेरेका छौं विगतका वर्षमा पनि रहेका थिए So please stay alert. र यो फोर्थ पोइन्टमा त्यही गरिएको छ अब आयो लिस्ट चेन्ज भयो तपाईले विथड्र गर्नुभयो सो अब तपाई भन्दा तल र्यांक कोले चान्स पाउने छ र त्यो चान्स लिस्ट आइसकेपछि एक दिन भित्र त्यो तल्लो र्यांक को पाउन सक्ने स्टुडेन्टले एक्सेप्ट अथवा विथड्र गर्नु पर्ने छ र त्यसपश्चात फेरि एउटा फाइनल एडमिसन लिस्ट रिलीज हुनेछ र त्यो फाइनल एडमिसन लिस्टमा सबै गाइडलाइन्सहरु आउने छन् सो प्लिज एकदमै नआतिनुहोस् यानी र स्कॉलरशिप स्टुडेन्ट्सहरुले पनि थुप्रै मेसेजहरु गरिरहनु भएको छ यस पश्चात के गर्ने त गाइडलाइन्स के होला त सो स्टे काम एउटा जसरी अहिले फर्स्ट प्रिनोमिनेसन लिस्ट आएको छ त्यसरी नै फर्स्ट एडमिसन लिस्ट पनि आउने छ र फर्स्ट एडमिसन लिस्ट अनुसार त्यनी र फर्स्ट मै तपाईहरुलाई यसरी नै पोइन्ट्सहरु हुने छन् गाइडलाइन्सहरु हुने छन् बन्डिङ पेपरहरुको अथवा के कस्तो रिलेटेड छ चार्जेसहरु युनिभर्सिटी मै दिने कि के गर्ने 7 दिन भित्रै गर्ने कि 5 दिन भित्र एडमिट गराउने भन्ने हिसाबका कुराकानीहरु रहने नै छन् सो स्टे अलर्ट र अब तपाईहरुको थोरै जानकारी यानी अब जस्ट हेर्न सक्नुहुन्छ कि इंग्लिशमा पनि नोटिस रहेको छ र इंग्लिशमा पनि एक्ज्याक्टली सेम कुरा छ बट एउटा फरेनर्सहरुको कुरा चाहिँ हामीले नोटिफाई गर्न इम्पोर्टेन्ट ठान्छ मजुरहरुलाई सो यहाँ सबैलाई वी विल ट्राई टु इन्फर्म यु दैट यानी एक्सेप्ट र विथड्र गर्दै सबै कुरा चाहिँ इंग्लिशमा लेखिएको छ र फरेनर्सहरुको लागि इफ यु फलो इंग्लिश डेट एन्ड 14 सेप्टेम्बर 10 am बाट स्टार्ट हुन्छ प्रिनोमिनेसन को एक्सेप्ट और विथड्रवल देन आफ्टर 16 सेप्टेम्बर 5 pm मा सकिन्छ र इम्पोर्टेन्ट कुरा एकदम ध्यान दिएर यो हेर्नु होला कि पेइङ वालाहरुले पनि यदि हेरिरहनु भएको छ भने यो एकदम ध्यान लेख्नु होला यानी र के भनिएको छ भन्दा म्याचिङ मा यदि पुगेन भने सीट खाली गयो भने रिमेनिङ सीट विल बी फुलफिल्ड बाइ म्याचिङ अफ द मेरिट एन्ड प्रायोरिटी अर्डर अफ द फरेन क्यान्डिडेट्स who had duly applied with the second option within the given deadline as per the notice of the 16th March. So admission को बेला में form भरने बेला notice में जुन चाहिँ foreigner candidate ले second option अर्थात म कुनै आफ्नो national level को examination बाट entry लिन सक्छु पाउनु पर्छ मैले chance if in case मैले CEE qualify गरिन भने सो CEE ले यो option पनि दिएको रहेछ so if जसले त्यो सेकेन्ड अप्सन सिलेक्ट गरेको छ त्यस्तो स्टुडेन्ट्सले मात्र आफ्नो नीट को र्यांक मार्क्स बाट चाहिँ एडमिसन पाउने छन् सो इट इज नॉट लाइक कि नीट बाट जसुकै पनि आउने छन् नो इट्स नॉट लाइक दैट सो दिस इज अ काइन्ड अफ गुड थिंग फर यू एज वेल बिकज अब बाँकी रहेका सबै सीटहरु नेपालीमा कन्भर्ट हुनेछन् सो नेपाली सीटमा कन्भर्ट हुनेछन् एन्ड देन इन दैट वे यू कैन गेट योर एडमिसन र त्यो पनि नोटिस आउने छ सो स्टे अलर्ट फर दैट अब नोटिस भित्र हेर्दाखेरि के कस्तो रहेको छ त अल्फाबेट वाइज कलेजहरुको रिजल्ट आएका छन् सो जस्तै फर्स्ट मा बीपीकेएचएस रहेको छ देन आफ्टर कोर्स पनि त्यसरी नै अब अल्फाबेट वाइज नै रहेको छ र यसरी विभिन्न कोर्सहरु रहेका छन् इन्स्टिट्युटहरुको तपाईले हेर्न सक्नुहुनेछ र इफ you want to know कि foreigner हरू के कस्तो रहेका छन् भने then you can go तपाईको particular BPKHS अथवा जुनसुकैको पनि institution अथवा college को rank मा गएर MBBS को अथवा कुनै पनिमा गएर आफूले हेर्न सक्नुहुनेछ foreign category बाट पनि रहेका छन् र तपाईले सर्च पनि गर्न सक्नुहुनेछ यसमा find गरेर अथवा यानिर तपाईले अप्सन आउँछ यसरी क्लिक गर्नुभयो भने you can go and find out, you can go and find like this यदि कुनै PDF viewer बाट हेरिरहनु भएको छ भने so that will work like that. अब यानिर तपाईले हेर्न सक्नुहुन्छ जस्तै foreigners हरुको कसरी लेखिएको छ र तपाईको प्रत्येक category हामीले यो चाहिँ masters को result through बाट reference दिए कि रिजल्ट आउँदाखेरि यसरी आउनेछ नाम र्यांक प्रायोरिटी अर्डर क्याटेगोरी र यो सबै भयो अब तपाईका इन्फर्मेसन अबाउट द रिजल्ट्स सो अब तपाईको क्वेरी मध्ये के कस्तो थियो त सो मैक्सिमम स्टुडेन्ट को क्वेरी रहेको छ पेइङ को कहिले आउँछ सो प्लिज स्टुडेन्ट्स प्लिज स्टे अलर्ट है त यो 3 दिन प्रिनोमिनेसन लाई दियो फेरि 1 दिन विथड्रावल गरेकाहरुको लिस्ट लाई फेरि तल्लो र्यांकले पाउँदा पाउनेछन् Then, यदि 5 days दिने हो कि 7 days दिने हो तो admit होना को लागे. So total मा you can count 10 days exactly. So यो 10 days पछि चाहिँ paying को अब second list को रूप मा pre-nomination list आउने सा. So second pre-nomination list को रूप मा paying को लागी आउने सा. After all these students like get their admission and get selected into their आफूले चुज गरेको कलेजमा म्याच भइसके पश्चात सो यसरी सबै नोटिसहरु स्टेप वाइज आउने नै छन् सो फर्स्ट क्वेरी तपाईको यो रहेको थियो अब स्कॉलरशिप वालाहरुको लागि फेरि पनि हामीले अघि पनि भन्यौं कि गाइडलाइन्स आउने छ एडमिसन लिस्ट फाइनलाइज भएपछि र त्यहाँनिर तपाईले अब के कस्तो शुल्क छ के कस्तो रहेको छ भने अब यु विल मे बी नोटिफाइड इन दैट एज वेल र अब सिनियरहरुसँग पनि सम्पर्क गर्नुहुन्छ सक्नुहुनेछ अथवा हाम्रो प्लेलिस्टमा टक सेसनमा भिडियोहरु रहेका छन् त्यहाँ गएर सेनियर्सहरुलाई हेरेर सो सेनियर्सलाई तपाईले मेसेज पनि गर्न सक्नुहुनेछ एन्ड हामीसँग भएको इन्फर्मेसनहरु हामीले तपाईहरुलाई जानकारी गराउने नै छौं र अब फेरि यस पश्चात के कस्तो टिप्स एन्ड सजेशन्स एडमिसनको लागि अथवा एडमिसन पश्चात गर्दा के कस्तो आफूलाई सजिलो हुन सक्नेछ जुन तपाईहरुलाई फ्रुटफुल हुनेछ soon we will update about that also so हामीले चाँडो भन्दा चाँडो त्यो भिडियो पनि रिलीज गर्ने छौं जहाँ तपाईहरुले एडमिसन पश्चात अब थुप्रै कुराहरु होस्टेल देखि लिएर अरु इन्फर्मेसनहरु देखि लिएर बुकहरु देखि लिएर अरु रिसोर्सेसहरु के कस्ता छन् त अबको खाली टाइममा के कसरी आफूलाई युटिलाइज गर्न सकिनेछ त टुवर्ड्स योर सीट टुवर्ड्स योर डिजायर वी विल इन्फर्म यु दैट भेरी वेल सो See you again in the next video and once again congratulations to all the students who achieved this thing because तपाईहरुले गर्नु भएको मेहनतले आज कतै न कतै तपाईहरुलाई हेल्प गरेको छ र आज तपाई खुशी हुनुहुन्छ सो परिवारसँग समय बिताउनुहोस् खुशी रहनुहोस् स्टे सेफ बाइ बाइ